आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजन कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, तपाईँ यो कार्यक्रम रेडियो जनता 89.1 मा पनि अहिले प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शक तथा श्रोता, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद अहिलेसम्म साम्य भइरहेको अवस्था छैन। विशेष गरी असार 10 गतेदेखि चलिरहेको नेकपाको स्थायी समिति बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई पदबाट हटाउन छिमेकी मुलुक भारत लागि परेको अभिव्यक्ति दिएपछि प्रधानमन्त्रीको राजीनामाको मागसम्म नेकपा बैठक प्रवेश गरेको छ। र यही सन्दर्भमा अझ भनौँ नेकपामा प्रधानमन्त्री ओलीको राजीनामाको महाभारतको प्रसङ्ग चलिरहेको बेला भानु जयन्तीको अवसर पारेर बालुवाटारमै आयोजित एक साहित्यिक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको जन्मभूमि भारतको अयोध्या नभएर नेपालकै ठोरी क्षेत्र रहेको अभिव्यक्ति दिएपछि अहिले नेपाल र भारत बीच यो विषयले हलचल नै ल्याइरहेको अवस्था छ। आज मैले जनसंवाद यही विषयमा केन्द्रित गर्ने जमर्को गरेको छु, किनभने नेपाल र भारतको सम्बन्ध चाहिँ राम र सीताको पालादेखि प्रगाढ रहिआएको मानिँदै आएको थियो र अब यो सम्बन्ध पुनर्परिभाषित अथवा पुनर्विचारित गर्न खोजिएको हो अथवा हुने हो भन्ने कोणबाट पनि बहस भइरहेको छ। र यसका लागि मसँग स्टुडियोमा छलफलका लागि हुनुहुन्छ नेपाल भारत सम्बन्धमा चासो र दखल राख्नुहुने राजनीतिक विश्लेषक केशव प्रसाद भट्टराईज्यू, स्वागत छ यहाँलाई। हाम्रो राजनीतिमा महाभारत मचिरहेछ भन्ने ठेगो प्रचलित थियो होइन? अब हिजोबाट चाहिँ रामायणले पनि प्रवेश गर्यो, मान्नुहुन्छ नि? प्रवेश गर्यो होइन? गर्यो। अब महाभारत युद्ध थियो, महाभारतको रामायणको पनि युद्धको पृष्ठभूमिबाट यसका कथाहरू धेरै चाहिँ उठ्छ भनेपछि यसको पटाक्षेप अब कुन दिशातिर गएर हुन्छ होला? महाभारत उहाँहरूको आन्तरिक सवाल थियो होइन? उनीहरूको पार्टीभित्रको राजनीतिक महत्त्वाकांक्षाका कुराकानीहरू थिए। त्यो आफ्नो ढङ्गको हुन्थ्यो होला, त्यसमा धेरै चासो नगर्दा पनि हुन्थ्यो हामीले होइन? हामी बाहिरका मान्छे चासो नगर्दा पनि हुन्थ्यो। तर त्यसमा रामायण जोडिदिएर होइन, रामायण जोडिदिएर एउटा त्यसै उहाँहरूको पार्टीभित्रको कुरामा पनि एउटा मुलुक जोडिएकै थियो, आइरहेकै थियो। अब त्यसमा रामायण जोडिदिएर उहाँले तनावको विवादको अर्को मोर्चा खोलिदिनु भयो एकैचोटि चाहिँ होइन? अस्ति मदन भण्डारीको जन्मजयन्ती अवसरमा एउटा मोर्चा त त्यो मुलुकसँग खोल्नु भएको थियो, पदबाट हटाउन खोजिएको थियो भन्नुभयो, खोल्नु भएको थियो। फेरि अहिले नयाँ मोर्चा खोलिदिनु भयो। यो चाहिँ अत्यन्त संवेदनशील र जटिल सवाल हो कि किन भन्नुलाई भने राज्यको औचित्य कि हामीलाई छुट्टै स्वतन्त्र राज्य किन चाहिन्छ भन्दा हाम्रो धर्म, परम्परा, संस्कृति, रहनसहन, जीवन, हाम्रा मूल्य, विश्वासहरूको लागि चाहिने हो नि होइन? अब त्यो मूल्यको सवालमा चाहिँ भारतीयहरूको पनि हिन्दू मूल्य र संस्कृतिप्रतिको विश्वास, सांस्कृतिक रूपमा हाम्रो दुईटा मुलुकको बिचमा जुन सम्बन्ध थियो त्यो सम्बन्धलाई ओलीजीले काट्न खोजिदिनु भयो होइन? अब यहाँ कहिलेकाहीँ कुराकानी चल्दाखेरि यो सम्बन्ध ओली र मोदीको पालाको हो र अथवा यो पालाको हो र राम सीताको पालादेखिको सम्बन्ध हो, शिव पार्वतीको पालादेखिको सम्बन्ध हो भनेर जुन सम्बन्धको हामी व्याख्या गर्थ्यौँ त्यो सम्बन्धलाई एकै छप्कामा उहाँले चाहिँ राजनीतिक रूपमा चाहिँ काटिदिने गर्नुभयो। र त्यसले एउटा भनौँ न त्यही हरेक वर्ष विवाह पञ्चमीमा अयोध्याबाट हजारौँ मान्छेहरू आउने त्यो सांस्कृतिक त्यो जनकपुरका या मिथिलाञ्चलका मान्छेको सांस्कृतिक जीवन हो त्यो। त्यति मात्र होइन, प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जनकपुरमै बोलावट गर्नु भएर त्यो जन्तीकै स्वरूपको टोपी पनि लगाएर भाषण समेत गर्नुभएको यो त्यो पृष्ठभूमि छ। त्यहाँ त्यो सिङ्गो मिथिलाञ्चलको संवेदना एउटा, संवेदनशीलता एउटा, अर्को
भारतमा राम जन्मभूमिको सवाललाई लिएर त्यहाँबाट त्यत्रो ठुलो तपाईँको चाहिँ 20औं बस्तीको राजनीतिक द्वन्द्व तनाव भइरहेको अवस्थामा त्यहाँ पनि हामी प्रवेश गरेर हैन अब यो तपाईँको चाहिँ यदि कट्टरपन्थी मुसलमानहरूको हकमा यस्तो कुरा भएको भए मुलुक अर्कै आगो बलिसक्ने थियो हैन। तर अत्यन्त तपाईँको चाहिँ सहिष्णु हिन्दू समाजको बिचमा नेपालमा उहाँले यो कुराकानी गर्नुभयो। त्यस कारण त्यसले चाहिँ ठुलो तनाव तत्काल निम्त्याइ हालेन र यो चाहिँ अत्यन्त गम्भीर कुरा उहाँले गरेर यो हाम्रो सम्बन्धको आधारलाई नेपाललाई भारतीयहरूले सम्मान गर्ने मर्यादा गर्ने विश्वास गर्ने एउटा कडी यो हो हैन। यो समान धर्म समान संस्कृति समान परम्पराले जोडेको हाम्रो मुलुक। हामीले नेपालमा कुनै भारतको कुनै सरकारले नेपाल विरुद्ध भनौँ न हिजो पनि नाकाबन्दी गर्दाखेरि हिजो राजा वीरेन्द्रको पालामा राजा महेन्द्रको पालामा या अस्ति भर्खर ओलीजी नै प्रधानमन्त्री हुँदाखेरिको नाकाबन्दीको बेलामा अधिकांश भारतीयहरू त्यो नाकाबन्दीको विरुद्ध विपक्षमा थिए। किनभने हामी जस्तै हाम्रै मूल्य हाम्रै जस्तै ईश्वर मान्ने हाम्रै परम्पराको हाम्रै जस्तो मुलुकलाई चाहिँ नेपाललाई यस्तो दुःख दिएन। हाम्रो सांस्कृतिक र भाषिक धार्मिक जुन खालको सम्बन्ध थियो यसमा ओलीजीले अब पुनर्भाषित गराउन खोज्नु भएको हो। प्रहार गर्नुभएको भएन। पुनर्भाषित गराउने क्षमता उहाँसँग छ कि छैन मलाई थाहा छैन। उहाँको राज्य सञ्चालनको शैली हैन उहाँको पार्टीभित्रको जुन अवस्था उहाँको कूटनीतिक व्यवहार हेर्दाखेरि चाहिँ पुनर्वासित गर्ने क्षमता उहाँसँग छ जस्तो लाग्दैन। तर काहीँ न काहीँ नेपाल र भारतको बिचको सम्बन्धको कडीलाई तोड्नुपर्छ प्रहार गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ उहाँले सोचेर एकदम लामो रणनीतिक योजना अन्तर्गत एकातिर चीनसँगको हाम्रो सम्बन्ध निकट बढ्दै जाने हैन त्यहाँको आन्तरिक राजनीतिमा पनि चीन प्रवेश गर्ने अर्कोतिर भारतसँग नयाँ नयाँ सवालहरू चाहिँ झिकिकन चाहिँ सम्बन्धलाई तनावमा लैजाने यो अवस्था चाहिँ नेपालको हकमा नेपाल भारतको हकमा आखिर मुलुक त आज त्यहाँ मोदी सरकार छ यहाँ ओली सरकार छ आज नरहला भोलि अर्को सरकार होला तर मुलुक त चाहियो नि हामी दुईको सम्बन्धमा गम्भीर दरार उत्पन्न भयो। अब म यहाँ जोडौँ उहाँले जुन बाँड प्रहार गर्नुभयो नि यो बाँडले लागेपछि त बाछिट्टा आउँछ अझ रगतकै बाछिट्टा। यो बाछिट्टा चाहिँ कस्तो हुनसक्छ तपाईँले अनुमान नेपाल भारत सम्बन्धमा अब यसको? हामीहरूका भन्दा भारतमा धार्मिक कट्टरता बढी छ र हाम्रो सरकार भन्दा भारतको वर्तमान सरकार पनि धार्मिक भावनामा बढी संवेदनशील छ। ओतप्रोतै छ संवेदनशील ओतप्रोत पनि छ ओतप्रोतैसम्म छ हैन। उसलाई उसको ब्याकिङमा रहेको राष्ट्रिय स्वयंसेवक सङ्घ अझ कट्टर छ। अब त्यहाँभित्रको आन्तरिक राजनीतिमा या मोदी सरकारमाथि उनीहरूको दबाब पर्ने। अब त्यहाँका सन्यासीहरूको त्यहाँका तपाईँको राम भनौँ न रामलाई भगवान मान्ने त्यो ठुलो समूहहरूको त्यो दबाब मोदी सरकारमाथि कसरी पर्छ र हाम्रो सरकारमाथि नेपाली जनता दबाब कस्तो पर्छ यो दुईटा दबाबको चरित्रको बारेमा अहिले तत्कालै केही भन्न नसकेला तर यसले चाहिँ नेपाललाई जटिल स्थितिमा लगेको देखिन्छ। जस्तै अयोध्याको जुन हाम्रो प्रसङ्ग जोडेर कुरा गर्दैछौँ अयोध्यामा मस्जिद थियो त्यो चाहिँ रामभूमि हो भन्ने विवाद पर मुद्दा भइवरी र अहिले जो भारतीय जनता पार्टी सत्तारूढ छ दुईची उसको प्रमुख चुनावी नारा मात्रै होइन उसको राजनीतिमा उदय नै यही मुद्दा उठाएर पनि भएको देखिन्छ। यो पनि एउटा मुद्दा हो गम्भीर मुद्दा उठाएको थियो उसले भनेपछि अब यसको प्रतिक्रिया भारतले हामीलाई चाहिँ कसरी दिन्छ अलिक खुलेर भन्नुपर्दा? यो प्रतिक्रिया अब तपाईँको चाहिँ ओली र तपाईँको चाहिँ के अरे मोदी र अमित शाह बिचको यो जुन यो जोडीले अब ठ्याक्कसँगले यतिखेर कुलनीति रूपमा पनि अलि बढी परिपक्व छन् हैन हामी जस्तो होइन। त्यस कारणले तत्काल तपाईँको यो नदेखिएला हिजोको नाकाबन्दीको अवस्था पनि त्यसै तत्काल नदेखिएला तर दीर्घकालीन रूपमा चाहिँ क्रमशः
अब नेपाल भारतको सम्बन्ध तनावपूर्ण हुँदै जाँदाखेरि केसम्म हुनसक्छ भन्ने बारेमा त तपाईँ हामी त्यसै अनुमान गर्न सक्छौँ नि। जस्तै अनुमान भन्दा अलिकति हामी प्रत्यक्ष लाइभमा छौँ, जनताले बुझ्ने हुनुपर्दा हामी नाकाबन्दी भोग्न बाध्य हुन्छौँ अथवा हाम्रो राष्ट्रियतामाथि नै खतरा उत्पन्न हुन सक्छ। अब यसमा थुप्रै के तर त्यहाँभित्रको यहाँ बाहिर हेर्नु परेन। त्यहाँ अस्ति ओलीजीले नै भन्नुभएको जस्तो यो सवाललाई लिएर उहाँको दलभित्रै होइन, किनभने नेपाल भारत सम्बन्धमा आउने दरार अथवा त्यसको तनावको मूल्य त मुलुकले चुक्ता गर्नुपर्छ। त्यस कारणले त्यो उहाँको दलको पनि जिम्मेवारी बन्छ नि त। त्यो उहाँको दलले यसलाई कसरी ग्रहण गर्छ, उहाँको दलले यसलाई चाहिँ ल यसको बारेमा अब समाधानमा जानुपर्छ भनेर दलले निर्णय गर्न सक्यो भनेदेखि यो सम्बन्धलाई, यो तनावलाई, यो दरारलाई तपाईँको म्यानेज होला। होइन भनेदेखि चाहिँ अर्को सङ्कट हामीले चाहिँ कठोर ढङ्गको सङ्कट पनि झेल्नुपर्ने हुनसक्छ। नाकाबन्दी भन्दा कठोर ढङ्गको पनि आउन सक्छ होला त्यो। अथवा नेपाल भारतका केही सम्बन्धहरू नै स्थगित हुन सक्छन्। राजदूत स्तरको सम्बन्धलाई अब भारतमा मोदीजीमाथि पर्ने दबावको आधारमा हाम्रो सम्बन्ध, राजदूत स्तरको सम्बन्धलाई घटुवा पनि हुनसक्छ। हामी सम्बन्धहीन अवस्थामा पुग्न पनि सक्छौँ। यो त्यहाँको अब तपाईँ उनको पनि एउटा क्षमता छ नि त। मोदीको पनि आन्तरिक राजनीतिलाई व्यवस्थापन गर्ने क्षमता छ। हिजो राजा ज्ञानेन्द्रलाई हट्ने परिस्थितिको आधार भनेको चाहिँ राजा ज्ञानेन्द्रले चीनसँग बढाएको सम्बन्ध, त्यो दबाव, सार्कमा पर्यवेक्षणको प्रस्ताव गर्नुभयो, त्यो आन्तरिक राजनीतिक दबाव पनि थियो त्यहाँ। तपाईँलाई एउटा निवेदन गरौँ, तत्काल राजा हट्ने सवालमा केही मान्छेहरू नेपालका होइन भारतका विभिन्न दलका मान्छेहरूसँग भेट्न गए, भाजपाका मान्छेलाई पनि भेट्न गए। भेट्दाखेरि तत्कालीन भाजपाका अध्यक्षले गए जाउँ न त राजा, त्यो चीनसँग चाहिँ जोड्ने चाहिँ कुम जोड्ने अथवा घाँटी जोड्ने राजा किन चाहियो हामीलाई भनेर भारतको तत्कालीन जनता पार्टीका, भारतीय जनता पार्टीको अध्यक्षले भने भनेर केही मान्छेले यहाँ भन्थे, सुनाउँथे। भनेपछि मैले भन्न खोजेको त्यो एउटा चीनसँगको मात्रै सम्बन्धको अलिकति निकटता हुँदाखेरि त राजा दण्डित भए होइन, हामी सँगसँगै लागेर हामी पनि त्यसमा लाग्यौँ। त्यो त 250 वर्षदेखि इतिहासको विरासत बोकेको एउटा संस्था थियो होइन। दुईटा नेपालमा संवैधानिक राजा र प्रजातन्त्र चाहिँ सँगसँगै जानुपर्छ भने 2 पिलर थ्योरीमा मान्ने र त्यो पनि फेरि तपाईँको चाहिँ हिजो नेपाली काङ्ग्रेस जस्तो शक्ति पनि थियो त्यसको पछाडि, त्यो थियो। त्यो सबै हुँदाखेरि पनि राजा टिक्न सकेनन् होइन, मुलुकमा गणतन्त्रमा गयो र फेरि मान्छेहरूले चाहिँ हामीले ल्याएको, हामीले हटाएको भन्छन् नि। तर एउटा रक्षा सचिवको मातहतको त्योभन्दा मुनिको प्रधान सेनापतिलाई हटाउन सकेन होइन। त्यत्रो सरकारले जनयुद्ध गरेर आएको सरकारले तपाईँको चाहिँ रक्षा सचिवको पनि मातहतको सरकार छोड्नु पर्यो भने 250 वर्षदेखिको राज संस्था चाहिँ उनले मात्रै हटाए त। यी छ नि, यहाँ थुप्रै अवयवहरू जोडिएर आउँछन् होइन, थुप्रै अवयवहरू बुझौँ यसलाई होइन। उहाँले एउटा अङ्ग बनिदिनु भयो, निमित्त मात्र बन सब्यसाची सोझे भनौँ न। अब ओलीजीको सत्तामाथि घन्टी बजेको हो यो, त्यसो भए यो प्रकरणले घन्टी त उहाँको दलभित्रै बजिरहेको छ। सरकार विरुद्ध सरकार विस्थापन गर्ने सवालमा भारत त्यसरी तत्काल नलाग्ला कि तिनीहरू अलि बढी परिपक्व छन्, अलि बढी परिपक्व। तर उनीहरूकोले हामी तिमीहरूलाई छोड्दैनौँ भन्ने सन्देश दिन सक्छन् अब हामीलाई? कसले? भारतले सन्देश त दिन सक्छन्। ओलीजी हुन्जेलसम्म अब यो वार्ता सार्ता अथवा दुईटा मुलुक बिचको सम्बन्ध सहज हुने कुरा छैन, क्रमशः असहज हुँदै जाला। सोझै भन्नु कि अब उनीहरू र हाम्रो बिचको औपचारिक सम्बन्ध, हामी खुला सिमाना भए पनि औपचारिक, उनीहरूले आफ्नो राजदूत फिर्ता गर्ने अथवा हाम्रो राजदूतलाई यता पठाउने सम्मका घटनाक्रमहरूमा जान सक्छ, जसरी पाकिस्तानसँग उनीहरूको सम्बन्ध छ नि। पाकिस्तानसँग जस्तै ढङ्गको सम्बन्ध हाम्रो भइसक्यो होइन। सीमा विवाद हाम्रो छ, एउटा कुनै भूभाग छ त्यहाँ हामीले पनि दाबी गरेका छौँ, उनीहरूले पनि दाबी गरेका छन्। हामीले हाम्रो भनेको भूभागमा
भारतीय सेना छ। हिजोसम्म हामीले नक्सा- सिमानामा थियो त्यो। हामीले नक्सा सार्वजनिक अनि गरिसकेका नक्सा छौँ। सारिसकेपछि त लिम्पियाधुरासम्म हाम्रो भनेपछि त आज नेपालको भूभागमा भारतीय सेना छ। त्यो सेना बारेमा हाम्रो दृष्टिकोण के हो सरकारले भनेको छ। किनभने अझ उनीहरूलाई के छ भने अब हामीसँग वार्ता गर्दा उनीहरू हामीले सेना त्यहाँबाट हट भन्ने प्रस्ताव गर्न सक्छ भने चाहिँ उनीहरू त्यहाँ बसिरहन पनि हामीसँगबाट वार्ताबाट भारत अब चाहिँ भाग्छ अथवा उसले हामीलाई चाहिँ वास्ता गर्दैन। वास्तव अहिले उहाँहरूले मन्त्रीहरूले भनिरहनु भएको छ नि, भारतले वार्तामा हामीले कोसिस गर्दाखेरि भन्दाखेरि वार्ताकोलाई भारतले ध्यान दिएको छ। चाहिँ म तपाईँ दुई तिनवटा किताब पनि निकाल्नु भएको छ। तपाईँ पहिला सार्क स्तरीय शिक्षक स्तरीय सङ्गठनको महासचिव पनि रहिसक्नु भएको छ। नेपाल भारत सम्बन्धमा थुप्रै तपाईँका आलेखहरू पनि पब्लिस हुन्छन् नजिकबाट। तर अझै भनिदिनु यो सम्बन्ध चाहिँ कुन रूपमा चाहिँ अब पूर्णविराम लाग्छ अथवा नयाँ ढङ्गले नेपाल भारत सम्बन्ध व्याख्या हुने ढोकाहरू खुल्छन् त अब समस्या जतिसुकै जटिल भए पनि यो दुईटा मुलुक सँगसँगै बाँच्नुको त विकल्प छैन हैन। भारतलाई पनि छैन, नेपाललाई पनि छैन। त्यसकारणले बाटो त खुल्छ होला। जगन्नाथपुरीमा रणबहादुर शाहले 100 शालिग्राम लगेर चढाएको हजुर छ नि त इतिहास त होइन। इतिहासले त यो भन्छ नि त होइन। छ। र त्यहाँको एउटा मन्दिरमा यहाँ राजा नगइकन ढोका खुल्दैन। ढोका खुल्दैन। त्यहाँको गर्भगृहमा जगन्नाथपुरीको गर्भगृहमा पुरीको तपाईँको चाहिँ मन्दिरमा चाहिँ राजा बाहेक अरूले त्यहाँ प्रवेशै सम्भव छैन। होइन होइन। यो पृष्ठभूमि र इतिहासदेखिका अहिले वर्तमानसम्मका थुप्रै घटना परिघटनाहरू विश्लेषण गर्ने हो भने अझै म तपाईँ मार्फत दर्शकलाई के क्लियर गराउन चाहेँ भने नेपाल भारत सम्बन्ध अहिले तपाईँले भन्नुपर्दा चाहिँ कुन अवस्थामा छ त्यसो भए? नेपाल भारत सम्बन्ध अहिले मलाई हाम्रो भारतसँगको सम्बन्ध अमेरिकासँगको सम्बन्धको बारेमा सत्तारूढ दलभित्र देखिएको तपाईँको विचलन र तपाईँको हाम्रो चीनसँगको बढ्दो निकटताले गर्दाखेरि कि हामी सोझै वर्तमान सरकार र यो सत्तारूढ दलले नेपाललाई भारत चीन र अमेरिका बिचको द्वन्द्वमा फसायो। त्रिपक्षीय द्वन्द्वमा फसायो कि र यो त्रिपक्षीय द्वन्द्वबाट उम्किनको लागि चाहिँ सरकारसँग त्यस्तो कुनै रणनीतिक योजना भएको जस्तो लाग्दैन। र यसको परिणाम भनेको अन्ततः कस्तो पनि हुनसक्छ भन्दादेखि चाहिँ अब चिनिया राजदूतले चिनिया सरकारले के भनेदेखि हामी कुनै पनि हालतमा नेपाललाई छोड्दैनौँ होइन। हामी सरकारको कुनै पनि हालतमा हामी छोड्दैनौँ भन्ने ढङ्गको चाहिँ दाबी उनीहरूको आइसक्यो। दाबी होइन, दृश्यहरू देखिए होइन, भनि पनि सके होइन, भनिसकेका दृश्यहरू नै देखिए नि, दृश्यहरू पनि देखिए। र यतातिर तपाईँको चाहिँ अब समग्र रूपमा भारतको तपाईँको चाहिँ सुरक्षा संवेदनशीलतासँग जोडेको हाम्रो भूभागको जेसुकै भने पनि हामी त दक्षिणपट्टि फर्केको मुलुक। वल्लभभाइ पटेलका पालादेखि नेपाललाई भारतमा गाभ्नुपर्छ भन्ने एउटा मत पनि त्यहाँ त त्यही डकुमेन्टेसनै गरेको भएको छ नि, दस्तावेजीकरणै छ नि उहाँहरूको होइन। कुरा चाहिँ केले रोक्यो भन्दा भने भारत स्वतन्त्र हुनुभन्दा अगाडि हाम्रो अमेरिकासँग दौत्य सम्बन्ध थियो। भारत स्वतन्त्र नभइकन अङ्ग्रेजकै त्यहाँ शासन हुँदाखेरि त्यो कारण रोकियो। अनि त्यसपछि तपाईँको 1923मा नेपाल स्वतन्त्र मुलुक हो भनेर बेलायतसँग हाम्रो सन्धि थियो। त्यतिखेरका सुरक्षा परिषदका दुईटा शक्तिशाली मुलुकहरू त्यो बेलामा त बेलायत पनि शक्तिशाली थियो नि त। बेलायत अमेरिका दुवै अत्यन्त शक्तिशाली मुलुकसँग दौत्य सम्बन्ध भएको र 1923 को सन्धिले नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो भनेर दाबी गरेको त्यो मुलुकमा नेहरूजी र पटेलजीले चाहेर पनि केही गर्न सक्दैनथे। उनीहरू चाहेको भए यो अहिले हामी स्वतन्त्र रहन्थेनौँ। यो दुईटाले रोक्यो हामीलाई, यो दुईटा कुराले रोक्यो। त्यो दुईटा कुराले रोक्यो र क्रमशः नेहरूजीले क्रमशः ल्याउने योजना गरेका थिए। राजा त्रिभुवनको पहिलो घोषणा गणतान्त्रिक संविधान, बुझ्नु भएन? आज गणतन्त्र आएर हामी कहाँ कस्तो वितण्ड आएको छ देख्नु भएको छ नि। त्यही बेलामा गणतन्त्र आएको भएदेखि भारतीय राजदूत नेपाल सरकारको क्याबिनेटको बैठकमा बस्ने, प्रधानमन्त्री र मन्त्रीलाई स्पष्टीकरण सोध्ने बेलामा नेपालमा गणतन्त्र आएको नेपाल त्यतिखेर जान्थ्यो नि। संविधान सभाको चुनाव गराउनु चाहिँ त घोषणै भएको थियो, घोषणै भएको थियो। पछि त त्यसलाई गणतान्त्रिक संविधान सभा भनेर राजाले नै भनेको गणतन्त्र, त्यतिखेर गणतन्त्र आउने राजाले दाबी गरेका थिए, घोषणा गरेका थिए। त्यो भएको भए कि त्यतिखेर के हुन्थ्यो अब थाहा छैन, तर हेर्दाखेरि चाहिँ त्यो गणतान्त्रिक संविधान भएपछि जसरी सिक्किमको विलय भयो नि त, जन्म सङ्ग्रहबाट भएको त हो नि
जनताकै मतले बेलेर गरेको हो। 32 सांसद मध्ये 31ले त त्यो भोटै त्यो हाल्दिए। बेलाको नेपाली चेतनाको स्तरमा भारतीय राजदूत नेपालको क्याबिनेटको बैठकमा बसेर प्रधानमन्त्रीलाई स्पष्टीकरण सोध्ने, मन्त्रीलाई स्पष्टीकरण सोध्ने हैसियत भएको बेलामा त्यो अवस्थाबाट नेपाल मुक्त भएर आफ्नो सार्वभौम सत्ता जोगाएर ल्यायो। तर अहिले फेरि म तपाईँलाई जोड्छु, 45 साल जति बेला यहाँ नाकाबन्दी गर्यो त्यति बेला पनि हाम्रो भारतको सुरक्षा छाताभित्र आऊ भनेर भारतले प्रस्ताव ल्याएको मरिचमान प्रधानमन्त्री रहेको बेला, पछि डकुमेन्टहरू पनि बाहिर आए भनेपछि अब फेरि हामीलाई उनीहरूले 45 सालतर्फ भारत फर्किन सक्छ? सक्छ, तर नेपाल त्यसमा जान सक्दैन। हिजो राजाले सक्थे, हिजो राजा वीरेन्द्रले मरिचमानको पालामा त्यो समुद्र गर्न सक्थे, तर आज ओली सरकार या कुनै अर्को सरकार त्यो बिन्दुमा जान सक्दैन। त्यस कारणले मुलुकले तपाईँको चाहिँ सही ढङ्गमा जाने पनि क्षमता मुलुकसँग छैन, गलत गर्ने क्षमता पनि मुलुकसँग छैन। अब मलाई भनिदिनुहोस्, ओलीजीले यो क्षेप्यास्त्र हजुर बारम्बार किन दक्षिणतिर फर्केर प्रहार गरिरहनु भएको छ? बाढी पनि कुर्सी रक्षाको लागि, प्रधानमन्त्रीको पदको रक्षाको लागि। यो बाण नहान्दा उहाँको कुर्सी जोगिँदैन? नजोगिने जस्तो अब दुईटै पर्वलाई राजीनामा दिनुपर्छ भनेर उहाँको पार्टीभित्रका त्यत्रो धुमधाम झगडा हुँदाखेरि चिनिया राजदूतको भनौँ न सद्भावना, सहयोग, जेसुकै भन्नु त्यसलाई, जेसुकै भनौँ, घर दैलो भन्दा पनि हुन्छ, थामिएको अवस्थामा, नेपालीमा भन्दा घर दैलो भन्दा पनि उहाँ थामिएको अवस्थामा चाहिँ उतातिर बढी भारतसँग चाहिँ तपाईँको बढी तनाव राख्दाखेरि चाहिँ चीनले अझ नजिकमालाई मान्ने हो कि अझ चीनको चाहिँ स्नेह, सद्भावना, अझ सहयोग प्राप्त हुने हो कि भनेर अब एउटा मुलुकसँग उहाँ बढी टाँसिनै खोज्नुभयो। सिद्धान्तमा हामीले असंलग्नतालाई, संविधानले नै असंलग्न पर्सनालिटीलाई हाम्रो चाहिँ मुख्य लक्ष्य मानेका छौँ, तर व्यवहारमा त्यो अहिले के हाम्रो त्यो असंलग्न पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति हाम्रो मूल मन्त्र थियो नि त, होइन? नेपालले चाहिँ यो कहिले पनि अझ पृथ्वीनारायण शाहका पालामा जाने भने हामी दुई ढुङ्गा बिचको तरुल भन्ने जुन हाम्रो चाहिँ कहावत थियो अथवा हामीले मानि आएको हाम्रो चाहिँ थियो, अब त्यो धाराशायी भएको अवस्था अहिले भयो त भयो। र तपाईँको चाहिँ अब कहाँसम्म डर हो भन्दाखेरि चाहिँ काहीँ नेपाल होइन, हामीले हाम्रो भूभागको द्वन्द्व पनि छ, हाम्रो एउटाको द्वन्द्व पनि छ, काहीँ नेपालै तपाईँको त्यो दुई भाग, कुनै एउटा भागमा चाहिँ चिनिया प्रभावको, एउटा भाग भारतीय प्रभावको भएर ठ्याक्क नेपाल चाहिँ दुईवटा भाग पो भएर जाने हो कि, काहीँ नेपाल तपाईँको उत्तर र दक्षिण कोरिया जस्तो बन्ने पो हो कि, या तपाईँको चाहिँ यमन जस्तै अर्को दुईतिर विभाजन पो हुने हो कि, त्यो ढङ्गको अवस्था पनि भोलि यही ढङ्गको अगाडि बढ्दै जाँदाखेरि त पहाड भने महाभारत श्रृङ्खलादेखि उत्तरपट्टि चीनको प्रभाव, महाभारत श्रृङ्खलादेखि दक्षिणपट्टि भारतको प्रभाव, ठ्याक्कै यदि होइन पहाडमा भारत विरोध बढी, मधेसमा चीन विरोध बढी, होइन? यो तपाईँको चाहिँ विभिन्न कारणले, यो कारणले, यो दुईवटा कारणले गर्दाखेरि चाहिँ काहीँ हाम्रो चाहिँ तपाईँको चाहिँ मुलुकै तपाईँको चाहिँ दुई भाग भएर हाम्रै बिचमा, हाम्रै तपाईँको पहाड र मधेसको बिचमा कहाँ फेरि अर्को हिजो जस्तै संविधान आउने बित्तिकै त एक किसिमको कडा द्वन्द्वको स्थिति थियो, होइन? सरकार मधेसमा छिर्न नसक्ने अवस्था थियो, काहीँ त्यो अवस्था फेरि आउने हो कि, र त्यो हिजोभन्दा आज आउने अवस्था धेरै खतरनाक हुन्छ, किनभने धेरै बहुपक्षीय, बहुआयामिक ढङ्गको आक्रामक या हाम्रो चाहिँ सम्बन्धमा चाहिँ दरारहरू, तनावहरू उत्पन्न भइसक्यो अब त्यो हिजोभन्दा। अब म तपाईँलाई अझै एउटा कतिपय विश्लेषकहरूको भनाइहरू के पाइन्छ भने पश्चिमा नेपालमा त कोही उत्तरतर्फको चिसो हावा सुँघ्ने, कोही दक्षिणतर्फको तातो लु पनि आफूलाई राम्रो लाग्ने, अनि पश्चिमतिरबाट आएको वायु पनि राम्रै लाग्ने प्रवृत्तिहरू छन्। विशेष गरी यो संविधान जारी भएपछि, यो सरकार जारी भएपछि पश्चिमाहरूको प्रभाव चाहिँ यहाँ कमजोर भयो। त्यसकारण तपाईँले अघि एउटा सन्दर्भ पनि जोड्नु भएको थियो, त्यसकारण पश्चिमाहरू पनि खेल्नका लागि चाहिँ यो दुई देशबिचको सम्बन्ध बिगार्न पश्चिमाहरूले पनि भूमिका खेलिराखेका छन् भन्नेहरू पनि छन्। तपाईँ मान्नुहुन्छ यो कुरा? मलाई त्यस्तो लाग्दैन। पश्चिमाहरू नेपालमा कमजोर छैनन्। भनौँ न, बहुदलीय व्यवस्था, मानव अधिकार, स्वतन्त्र प्रेस, होइन, यी सबैसँग पश्चिम आएको छ नि त।
यो मूल्यहरूसँग आएको पश्चिम चाहिँ तपाईँको चाहिँ नेपालमा शक्तिशाली छ, किनभने जो कुरा हाम्रो जीवन अभ्यासमा अन्तरङ्ग पनि भइसकेको छ त्यो। त्यसकारण पश्चिमा मूल्य प्रणालीलाई हामीले राजनैतिक सामाजिक तपाईँको जीवनको अङ्ग भइसकेर पश्चिममा कमजोर होइन, हामीले पश्चिमलाई कमजोर छैन, पश्चिम कमजोर बनाउन खोज्यौँ, त्यहाँ फ्रिक्सन उत्पन्न हुने भयो। भारतको नेपालसँग सम्बन्ध अत्यन्त बलियो छ, गहन छ, त्यहाँ हामीले त्यो तनाव उत्पन्न खोज्यौँ, त्यसरी समस्या निस्क्यो त्यो। अब त्यसलाई व्यवस्थापन गर्ने सवालमा चाहिँ अब सरकारले अत्यन्त जिम्मेवार सचेत सबै आफू उभिएको धरातल फेरि पुनर्वासित गर्न सक्यो भनेदेखि मात्रै यसले निकास पाउँछ होला, नत्र चाहिँ एउटा तनाव सरकार र पश्चिमा शक्तिको बिचमा, एउटा तनाव सरकार र तपाईँको भारतको बिचमा होइन। अब अर्को त्यही सरकारभित्र फेरि पनि त त्यो पक्षमा छैन त। त्यस कारणले यो बहुआयामिक तनावलाई धान्नलाई सरकार र सत्तारूढ दललाई गाह्रो छ। धान्न सक्दैन तपाईँको विश्लेषणमा? असम्भव जस्तै देखिन्छ। असम्भव त दुनियाँमा केही हुँदैन, तर अहिले हेर्दाखेरि चाहिँ अब सबैले आफ्नो भूमिका पुनर्वासित गरेन भनेदेखि चाहिँ यो धान्नलाई यही धान्न नसकेर त्यहाँ तपाईँको चाहिँ एमसिसीको विवाद भनेको छ, के भनेको छ भनौँ न। म जोडेँ, एमसिसीमा जोड्न आउँदै तपाईँले सन्दर्भ अमेरिकी सहयोग एमसिसीलाई सहयोग स्वीकार गर्न सकिएन हाम्रोमा। अहिले यसले किताकाट गराएको छ। आवश्यक कति थियो कति थिएन त्यसमा पनि तर्क वितर्कहरू भइरहेका छन्। यो अमेरिकी सहयोग हामीले सहज ढङ्गले स्वीकार गरेनौँ, त्यसकारण अहिले यो नेपाल चीन नेपाल भारतका सम्बन्धहरूमा जुन खालको यो श्रृङ्खलाबद्ध खालका घटनाक्रमहरू घटिरहेका छन् विवाद र बहसका, त्यसमा यो फ्याक्टरले पनि काम गरिरहेको छ भन्नेहरू पनि देखिएका छन् नि त। यसले भावनात्मक रूपमा काम गरेको होला होइन, सोझै गरेको चाहिँ तत्काल हालसम्म देखेको छैन। जस्तो भनौँ न, हामी मुख्य सवाल भनेको हाम्रो दृष्टिकोणको सवाल हो क्या होइन। हाम्रो सत्तामा बस्ने सत्तारूढ दल र सरकारको दृष्टिकोणको सवाल रहेछ। तपाईँले भन्नुपर्छ त सहयोग चाहिँ तपाईँ नेपाल भारत सम्बन्ध मात्र नै, यसको अर्थ तपाईँ अन्तर्राष्ट्रिय कुरा पनि चासो राख्ने। यो सरकारले यति बहस गराउनु पर्थ्यो अथवा यसलाई बहस हुन नदिकन स्थगित गर्नु पर्थ्यो अथवा स्वीकार गरेर यसलाई लानु पर्थ्यो, के भन्नुहुन्छ तपाईँ? अब म तपाईँको सन्दर्भ जोड्छु क्या। उहाँहरूको सबैभन्दा ठुलो दाबी विरोध गर्नेहरूको त्यहाँ भित्र के छ भन्दादेखि यो इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग हो भनेर उहाँले भन्नुहुन्छ होइन। इन्डो पेसिफिक यदि इन्डो पेसिफिक भनेको एउटा भूगोल हो होइन, त्यो तपाईँको चाहिँ उसैको परिभाषामा त्यो स्ट्रेटेजीको परिभाषामा तपाईँको चाहिँ अमेरिकाको पश्चिमी किनारदेखि भारतको पश्चिम तटसम्मको क्षेत्र, समुद्री तट, त्यो इन्डो पेसिफिक क्षेत्र भयो। त्यो दुईटा महासागरसँग जोडेको त्यो दुईटा भयो, त्यहाँको मैले अझै छोट्याउन भारतको पश्चिम। अब यो एमसिसी भनेको सन् 2000मा मिलेनियम डेभलपमेन्ट गोल घोषणा गर्यो राष्ट्रसङ्घले। यसमा मैले बुझेँ, मैले तपाईँ यसमा चाहिँ यो विवादका बिच यो पनि एउटा कारक तत्त्व मान्नुहुन्छ कि हुन्न तपाईँ चाहिँ? होइन, यसलाई यसो गुह्यमा तपाईँको केन्द्रमा प्रवेश नगरिकन यसको समाधान यसको चाहिँ तपाईँको यो कारणै बुझिँदैन क्या। मैले भन्न खोजेको एमसिसी मान्ने मुलुक चाहिँ तपाईँको चाहिँ युरोपमा पनि छ, अफ्रिकामा छ, जहाँ त्यो तपाईँको इन्डो पेसिफिक क्षेत्र पर्दैन। अब हामी त्यो एउटा अनावश्यक विवाद ल्याउँदाखेरि चाहिँ त्यसले पनि समस्या त बढायो नि। पछि यो स्वीकार यसलाई के स्थगित गर्नु पर्थ्यो? स्वीकार गर्नुपर्छ भन्ने लाग्छ मलाई। स्वीकार गर्नु, यसलाई बहसको विषय बनाउनु हुन्थेन। हजुर, अघि तपाईँले एउटा जोड्नु भएको थियो, नेपाल चाहिँ अब घटनाक्रम तथ्यका विकासक्रमहरूलाई विश्लेषण गर्ने हो भने चाहिँ हामी चीन अमेरिका र भारतको त्रिपक्षीय चाहिँ क्रीडास्थल अथवा खेल मैदान चाहिँ हामी बन्यौँ होइन? अब बन्यौँ, यो चाहिँ सत्य छ, जाहेर छ होइन? यसमा गोल चाहिँ कसले हान्छ होला यो खेल मैदानमा? स्ट्राइकर हुन्छ नि। अब गोल त भारतले नै बढी हान्न सक्छ, किनभने हाम्रो धेरै छ। मैदान चाहिँ फरानु अनुकूल भन्छ नि क्रिकेटमा फुटबलमा होइन, मैदानले साथ दिएन होइन, खेलाडी अनुकूल भनेपछि हामी अब भारतै गोलकर्ता चाहिँ भारतै गोलकर्ता उसँग विकल्प बढी छ। चीनसँग अमेरिकासँग भन्दा भारतसँग विकल्प बढी छ। भनेपछि अब मलाई सट्काइदिनुहोस्, हामीले सम्बन्ध, मेरो टाइम सक्यो, यो सम्बन्धलाई यसलाई सहज बनाउन के गर्ने? छोटो पहिला तपाईँको चाहिँ नेपाल सरकारले भारतका विभिन्न तपाईँको चाहिँ सम्पर्क सूत्र पहिचान गरेर त्यहाँ आफ्ना प्रतिनिधिहरू पठाएर
सरकारसँग नै सरकारको पछाडि रहेका ताकतहरूसँग चाहिँ निकट हुनलाई चाहिँ निकट वार्तालाई मान्छे नै पठाउनु पर्छ। विभिन्न आफ्ना प्रतिनिधिहरू त्यहाँको मिडियामा, त्यहाँको राजनीतिमा, त्यहाँका विभिन्न मानवाधिकार सङ्गठनहरू, विभिन्न थिङ्क ट्याङ्कहरूमा त्यहाँ प्रभाव भएका नेपाली पनि त होला नि। भनेपछि जनस्तरको सम्बन्धबाट विकास, जनस्तरको तपाईँको चाहिँ बौद्धिक समुदायको, कुटनीतिक क्षेत्रको, होइन, पूर्व प्रशासकहरूको, पूर्व राजनीतिक मान्छेहरूको, यी सबैलाई प्रयोग गरेर पहिले यो सम्बन्धलाई एउटा हार्दिक स्तरमा ल्याउने। भनेपछि किनभने हाम्रो अहिले भारतको सम्बन्धमा ढोका बन्दको अवस्था हो, होइन त? झन्डै ढोका बन्दको अवस्था भयो। ल, धन्यवाद तपाईँ कार्यक्रममा आइदिनु भयो त्यसका लागि। आदरणीय दर्शकमिज, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।